जेएनजीको नाममा युवाहरूलाई भत्काएर विद्रोह गरियो, राष्ट्रलाई शून्य धरातलमा पुर्यायो। अब देश कसले बनाउने, यो राष्ट्र कसले जोगाउन सकिन्छ? जेएनजी युवा पुस्ताले के राष्ट्र जोगाउन सकिएला त? धन्यवाद। यहाँको यो मिडिया मार्फत आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश विदेश जो जहाँ रहनु भएको छ सबैलाई म सादरपूर्वक हार्दिक नमस्कार गर्दछु। अब यो प्रश्न जहाँसम्म हो, जेएनजीले जुन आफ्नो एउटा चाहिँ असन्तुष्टि व्यक्त गरे, त्यो उहाँहरूको असन्तुष्टि व्यक्त जो भयो त्यो कुनै नाजायज थियो, त्यो जायज थियो। त्यो के थियो भन्दाखेरि तत्कालीन सरकारबाट नेपालको जीवन पद्धतिको अभिन्न अङ्ग भइसकेको यो मिडियाहरूमाथि जुन अनायास प्रतिबन्ध गरियो, त्यसको चाहिने असन्तुष्टि स्वरूप, त्यसको आक्रोश स्वरूप त्यो एउटा उहाँहरूको जेएनजी पुस्ताको, युवा पुस्ताको भनौँ, उहाँहरूले आफ्नो एउटा असन्तुष्टि, आफ्नो धारणा त्यसरी व्यक्त गरेको उहाँको चाहिने अब माइती घरमा त्यो जेएनजी आन्दोलन यसरी हुने भन्ने कुरा तय गरिएको रहेछ र त्यसको एकजना जेएनजी सदस्य भनौँ या अभियन्ता भनौँ, रक्षा बमले, हामीले त मिडियाको माध्यमबाट जानकारी पाएको हो, कसैले पनि फुलको के अरे कुनै बिरुवाको पात पनि नटिप्ने, फुल पनि नचुन्ने, भद्र तरिकाले, सभ्य तरिकाले, शान्तिपूर्ण तवरले आफ्नो चाहिने यो प्रोसेसन जुन हो, जुलुस जो हो, त्यो अगाडि बढाउने, त्यो एउटा सभामा परिणत हुन्छ, त्यहाँ आफ्नो धारणा राख्ने भन्ने त्यो थियो। अब यसबाट के कुरा, यहाँनिर कुरा के प्रष्ट हुन्छ भने कुनै तोडफोड, हत्या, हिंसा, आगजनी गर्ने, कुनै धनजनको क्षति गर्ने उद्देश्य त जेएनजीको रहेनछ। अनि त्यसपछि जेएनजीको के रहेछ भन्दाखेरि आफ्नो धारणा राख्ने। उहाँहरूको धारणा के थियो? भ्रष्टाचारको विरुद्धमा थियो, सुशासन कायम हुनुपर्छ भन्ने थियो र तत्काल जुन सामाजिक सञ्जालहरूमा लगाइएको प्रतिबन्ध थियो यो चाहिँ फुकुवा हुनुपर्छ र हाम्रो जीवन पद्धतिको अभिन्न अङ्गको रूपमा यो सामाजिक सञ्जाल भइसकेको छ, यो सुचारू हुनुपर्छ भन्ने थियो। यी मागहरू त सबै जायज थिए। त अब त्यहाँ जो वितण्डा भयो, यो दुःखद विषय अवश्य हो। अब त्यो वितण्डाको परिणाम स्वरूप अब 76 जनाको ज्यान गएको रहेछ, यो अत्यन्त दुःखद हो। अब मुलुकको धरोहर, हरेक दृष्टिले धरोहर, ऐतिहासिक हिसाबले धरोहर, राष्ट्रिय सम्मानको हिसाबले धरोहर र एउटा मुलुकको सेवा प्रवाहका हिसाबले, कार्य सम्पादनका हिसाबले, एउटा मुलुकको शासकीय कामकाजको श्रेणीबद्धताको हिसाबले, जुनसुकै हिसाबले पनि एउटा धरोहरको रूपमा रहेको। अब हाम्रो मुलुकलाई एउटा पहिचान दिने, जोसँग हामी गर्व गर्थ्यौँ, देशको सिंहदरबार, त्यो हाम्रो एउटा पहिचान थियो, हिस्ट्री थियो, त्यो जल्यो। त्यो भवन मात्र जलेन, सम्पूर्ण अभिलेखहरू जले,
जसको परिणामस्वरूप नेपालले अभिलेख विहीनताको अवस्थाको सामना गर्नु पर्यो अहिले। अब यिनीहरू तपाईँको कुरा अनि अर्को सर्वोच्च अदालतमा आगजनी भयो। सर्वोच्च अदालत नेपालको अभिलेख अदालत हो। अब अभिलेख अदालत हो, सर्वोच्च अदालतको प्रधान न्यायालयको स्थापनादेखि हालसम्मका सम्पूर्ण अभिलेखहरू अब हामीसँग रहेन। अब ती सबै खरानीमा परिणत भयो। यो यसरी मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भन्दाखेरि यो कुनै पनि उद्देश्य जेनजीको थिएन। जेनजीको शान्तिपूर्ण भद्र तरिकाको जुन आफ्नो माग राख्ने एउटा सोच थियो, प्रक्रिया थियो, त्यसलाई मेनुपुलेट गरियो। त्यहाँ अरू कसैको घुसपैठ भयो। जो नेपालको अब जो संरचना तोडफोड भए, आगजनी भए, जो नेपालको अस्तित्व चाहिँ शून्यमा परिणत गर्न चाहन्थे, तिनीहरूको विचारको घुसपैठ भयो। तिनीहरूको घुसपैठ भयो र जेनजी आन्दोलनको नाममा चाहिँ नेपालमा वितण्डा मचाउन खोजियो, मचाइयो। तपाईँको जेनजीको नाममा देशद्रोही भनौँ जुन घुसपैठ भएर आएका छन्, यी युवाहरूले सिंहदरबार, सर्वोच्च अदालत, काठमाडौँ जिल्ला प्रशासन जस्तो मुख्य कार्यालय जलाउँदाखेरि पनि राष्ट्र रक्षक सेनाहरू चाहिँ किन ठुलो हिँडिरहे त? सिंहदरबार जलाउँदा पसेका जेनजी युवाहरूलाई किन रोक्न सकेन त? त्यो अवस्थामा रोक्ने खोले। अब जुन राष्ट्रलाई यसो गर्न खोज्ने युवाहरू भन्नुभयो नि, त्यहाँ युवाहरू मात्रै गएका हुन् त। जो सुकै पनि गए नि, त्यो त एउटा भिड गयो, युवा मात्र गएन, भिड गयो। अब त्यो भिड कसरी निर्माण भयो भन्दाखेरि भदौ 23 गते जुन नेपाली स्कुल, नेपालका बालबालिका, भविष्यका कर्णधार, जो चाहिँ स्कुल कलेजको ड्रेसमा थिए, स्कुल कलेजका विद्यार्थी थिए, उनीहरू एकपछि अर्को गरेर निर्मम तवरले, नृशंस ढङ्गले उनीहरूलाई चाहिँ उनीहरूको प्राणान्त भयो। अब त्यसको आक्रोश स्वरूप अब उनीहरूका आफन्त अभिभावकहरू पनि थिए होला। त उनीहरूको ती मृत बच्चाहरूको, मृत बालबालिकाहरूको आफन्त अभिभावकको आक्रोशको परिणामले सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, नेपालका संरचना जलेका होइन। त उनीहरूको 24 गते सहभागिता भयो होला, तर उनीहरूको कुनै भूमिका छैन। यो चाहिँ नि त्यो वितण्डा जसले मचायो नि, त्यो नेपालको अस्तित्व शून्यमा मिलाउन चाहने शक्तिको त्यो चाहिँ चाहनाको परिणामस्वरूप त्यो कुरा भयो भन्ने कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। यो विषय अब अहिले आयोग बनेको छ, नेपाल सरकार छ, सम्पूर्ण कुरा छ। हामी सनै एउटा सामान्यकरणको अवस्थामा हामी अगाडि बढ्दैछौँ। अब यो अनुसन्धान होला, नेपाल सरकारबाट पनि अनुसन्धान होला, आयोग बनेको छ, आयोगबाट पनि छानबिन होला, अनुसन्धान होला। यसको पत्ता लगाउनै पर्छ। यो चाहिँ उपद्रव गर्नेले, यो वितण्डा गर्नेले दण्डभागी हुनैपर्छ। यो नेपालको एउटा आवश्यकता हो। आम नेपालीको यो चाहिँ चासो र सरोकारको विषय हो, नेपालको आवश्यकताको कुरा हो। यो वितण्डा मचाउनेले, कानुन विपरीतको काम गर्नेले जोसुकै भए पनि त्यो दण्डभागी हुनुपर्दो रहेछ भन्ने त्यो इन्स्टान्स दिनका लागि पनि यो चाहिँ दोषी अपराध गर्नेले, जसले त्यो अपराध गरेको हो, उनीहरूले दण्डको भागी हुनैपर्छ। व्यक्ति यो या त्योको कुरा भयो। यति ठुलो विद्रोह हुँदा पनि, देश जलिँदा पनि सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका सूचनाविहीन भएको अवस्था देखियो नि त। यसमा चाहिँ तपाईँको के धारणा छ त? अब सूचनाविहीन भएको भनेर मान्न मिल्दैन। नेपाल सरकारसँग सूचनाका स्रोतहरू हुन्छन्, सूचनाको एउटा संयन्त्र हुन्छ। अब नेपाल सरकारमाथि, सरकारले गरेको कमिटमेन्टमाथि हामीले चाहिँ भर गर्नुपर्ने, विश्वास गर्नुपर्ने हुन्छ। अब सरकारले गर्छ, त्यो वितण्डा गर्नेमाथि कारबाही गर्छ सरकारले भनेर हामीले धैर्य पनि गर्न सक्नुपर्छ।
विश्वास पनि गर्न सक्नुपर्छ र सरकारले त्यो सरकारको जिम्मेवारी पनि हो। त्यो गरेन भने सरकारको कुनै औचित्य पनि रहँदैन अनि दण्डहीनताको स्थिति सिर्जना हुन्छ। अपराध गर्नेले दण्ड नपाउँदाको अवस्थामा दण्डहीनताको स्थिति हुन्छ। त्यो भनेको असभ्य समाजमा पनि त्यो चाहिँ नै भण्डारको बथानमा त्यस्तो होला। अहिलेको हाम्रो एउटा मानव सभ्यताको विकास क्रमले हामी यो अवस्थामा छौँ। यो अवस्थाको एउटा यो अहिलेको सभ्य समाजका बिचमा त्यो चाहिँ नै जसले अपराध गर्छ उसलाई दण्ड नदिकन त्यो राज्यको कर्तव्य पुरा हुँदैन। त्यो हुन्छ नै राज्यले गर्नुपर्छ। यो अहिलेको अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन गर्न सकिँदैन भन्नुभएको छ। अब यही संविधान मानेर सरकार चलाउन उही भ्रष्टाचार गरी देश लुट्ने सरकार र यो सरकारमा के फरक भयो? अब यस्तो हो, हालका सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूले संविधान कसरी संशोधन गर्ने, उहाँलाई पहिलो कुरा त संविधान संशोधन गर्ने उहाँलाई म्यान्डेट होइन। दोस्रो कुरा, संविधान संशोधन प्रधानमन्त्रीले गर्ने होइन, संविधानको संशोधन मन्त्री परिषदले गर्ने होइन। संविधानको संशोधन भने त संसदको 2/3 बहुमतले गर्ने। संसदको यहाँ 2/3 के अरे संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको हाम्रो चाहिँ संसद छ। त्यो संसदको 2/3 बहुमतले संविधानको संशोधन गर्ने हो। त्यतिले मात्र होइन, त्यो संविधानको संशोधनको प्रक्रिया प्रदेश सभासम्म पुग्नुपर्छ। प्रदेश सभा नेपालको एउटै प्रदेश सभा होइन, जति पनि प्रदेशहरू छन् नि, 7वटा प्रदेश छन्। 7वटै प्रदेशबाट त्यो चाहिँ नि संशोधन भएर आउनुपर्छ। संविधान सम्मत तवरले संशोधन भएर आउनुपर्छ र नेपालको संसदको 2/3 बहुमतबाट संविधानको संशोधन हुनुपर्छ। अब यो संविधान संशोधनको प्रक्रिया यो छ। अनि हालको सम्माननीय प्रधानमन्त्री अर्थात् जो सुशीला कार्की भनेर भन्नुभयो यहाँले, हालको प्रधानमन्त्री सुशीला कार्की, अनि उहाँले चाहिँ नि संविधानको संशोधनको प्रयास गर्ने भन्ने संविधान संशोधनको त्यो चाहिँ नि त्यो एउटा त्यो बाटो अगाडि बढाउन खोज्नु भने त संविधानको अर्को उल्लङ्घन हो। अब यहाँनिर कुरा के हो भने संविधान भनेको कन्स्टिट्युसन इज द प्यारामाउन्ट ल, सुप्रिम ल, एपेक्स ल अफ द कन्ट्री। संविधान भनेको सर्वोच्च कानुन हो। कानुन जो जति पनि देशमा प्रचलित कानुनहरू छन्, देशमा बहाल रहेका कानुनहरू छन्, ती सबैको माउ कानुन, मूल कानुन संविधान। अनि अब त्यो संविधानको संशोधनको प्रक्रिया पनि संविधानले नै निर्धारण गरेको हुन्छ। अब त्यो चाहिँ मूल कानुनको यहाँ के भइदियो भन्दाखेरि मूल कानुनलाई एउटा कुनै विषयगत ऐन भन्दा पनि अझ हँचुवाको रूपमा संविधानको ठाडो उल्लङ्घन गरेर सरकारको गठन गरियो। अझ यसलाई म प्रश्न गरेर के भनौँ भन्दाखेरि अहिलेको अन्तरिम सरकारलाई यो संविधानले चिन्दैन, संविधानलाई यो अन्तरिम सरकारले चिन्दैन। अनि अन्तरिम सरकारले चाहिँ संविधान संशोधनको के चेष्टा गर्छ? उहाँलाई कुनै म्यान्डेट छैन, कुनै ठाउँ छैन। तर जेनजी नयाँ युवा पुस्ताको त माग थियो नि त, यो संविधान संशोधन गर्ने अथवा खारिज गर्ने, संसद खारेज गर्ने, प्रदेश खारेज गर्ने। तर यो माग पुरै नगरिकन
यही संविधानलाई टेकेर अहिलेको अन्तिम सरकारले सरकार चलाउँदै गर्दा पहिलेको सरकार र अहिलेको सरकारमा के फरक रह्यो त? यस्तो यो जेनजीहरूको माग संवैधानिक परिवर्तन गर्ने भन्ने हो होइन, संविधानको यो धारा संशोधन हुनु पर्यो भन्ने हो होइन, संविधान समग्रतामा संविधान संशोधन हुनुपर्छ गर्नुपर्छ भन्ने पनि होइन। के मात्र हो भन्दाखेरि देशमा सुशासन कायम हुनु पर्यो, देशमा चाहिने देशबाट भ्रष्टाचारको अन्त्य हुनु पर्यो, अनि जो यसरी गैर कानुनी तवरले सरकारको चाहनामा जीवन पद्धतिको अर्को एउटा रूपमा जोडिएको गाँसिएको त्यो चाहिने सामाजिक सञ्जालहरूलाई त्यसरी चाहिने निषेध गर्नु भएन। रेगुलेट नगर्नु भने पनि होइन, नियमित नगर्ने भने पनि होइन, निषेध नगर्ने भने, प्रतिबन्धित नगर्ने भने, अब यति हो। तर यहाँ यो चाहिँ संविधानमाथि धावा त कसबाट बोलियो भन्दाखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट बोलियो। अब कुरा के भन्दाखेरि नि यहाँ अलिक प्रश्न गर्नुपर्ने र हुनुपर्ने विषय के छ भन्दाखेरि 23 गते जेनजी आन्दोलन भयो, यतिका नेपाली बालबालिकाहरूले मृत्युवरण गर्नु पर्यो, त्यो पनि दुःखद हो। सुरक्षाकर्मीले त्यसरी चाहिँ नै तनाव झेल्नु पर्यो, त्यसरी कसैको जिउमा बस्न छैन, कोही चाहिँ नै आफ्नो कार्यालयमा बस्न पाएको छैन, त्यसरी ज्यान बचाउनका लागि जसले जनताको ज्यानको सुरक्षाको प्रत्याभूति गर्ने हो ऊ नै खतरामा रहनु पर्यो। यो यस्तो अवस्था आयो। अब यहाँ यो अवस्था बाट चाहिँ नि अब तत्कालीन प्रधानमन्त्रीले तत्कालीन सरकारले देशमा यो मैले भन्न खोजेको कुरा, तत्कालीन सरकारले देशमा कुनै शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेन, सरकार असफल भयो यो कुरामा। र त्यति मात्र होइन, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजीनामा दिएर कहाँ जानुभयो थाहा छैन। अब हाल म सुन्छु, हाल सुन्नमा के आउँछ भने यो कुरा कति साँचो हो कति झुटा हो यसलाई भेरिफिकेसन गरेर यसरी हो भन्ने कुरा मेरो होइन, त मैले सुनेको कुरा होइन। यो अहिलेको सरकार गैर संवैधानिक हो। मैले राजीनामा दिएपछि त मैले राजीनामा दिएँ, तर अर्को चुनाव त मेरो सरकारले मेरो प्रधानमन्त्रीत्वको सरकारले चाहिँ अर्को चुनाव गराउनु पर्ने हो। तर यहाँ त्यसो भएन, अर्को हो, डाइभर्ट हो, कुरा डाइभर्ट हो, यो चाहिँ गैर संवैधानिक छ भन्ने उहाँको भनाइ छ भन्ने म सुन्छु। यो भनाइ हो भने यहाँनिर म के कुरा प्रश्न गरिहालौँ भने हो, नेपालको संविधान अनुसार नेपालको संविधानको धारा 76(7) अनुसार तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा पनि काम चलाउ प्रधानमन्त्रीको रूपमा उहाँ नै मानिनुहुन्थ्यो, काम चलाउ सरकारको रूपमा उहाँकै प्रधानमन्त्रीत्वको सरकार चाहिँ काम चलाउ सरकार मानिन्थ्यो। त्यो कबसम्म भन्दाखेरि उहाँ हेलिकप्टर चढेर कहाँ जानुभयो, अब क्षितिज पारी जानुभयो कि कहाँ जानुभयो थाहा छैन। अब उहाँले चाहिँ होइन, यो एउटा विशिष्ट अवस्थामा के अरे अर्थात् नेपाल सरकारले मन्त्री परिषदले त्यही सिंहदरबारबाटै काम गर्नुपर्छ भन्ने पनि होइन, बालुवाटारबाटै प्रधानमन्त्री निवासबाटै काम गर्नुपर्छ भन्ने पनि होइन। अब कामले प्रधानमन्त्री जहाँ जाला नेपालको जुनसुकै ठाउँबाट पनि जुनसुकै ठाउँमा पनि मन्त्री परिषदको बैठक बस्न सक्छ, मन्त्री परिषदले आफ्नो फङ्सन गर्न सक्छ।
ल त्यहाँ बालुवाटारमा बस्ने अवस्था भएन, सिंहदरबारमा बस्ने अवस्था भएन। नेपालको कुनै अर्को ठाउँबाट पनि मन्त्री परिषदले काम गर्न नसक्ने होइन, गर्न सक्छ। त्यो उहाँले गर्नु भएन। उहाँ हेलिकप्टर चढेर कहाँ जानुभयो थाहा छैन। 10 दिनपछि अब सार्वजनिक हुनुभयो। उहाँको अब त्यो अवस्था के हो, समस्या के हो, त्यो उहाँले जान्ने कुरा हुँदाहुँदै पनि हामी सबैको एउटा चासोको विषय के हो भन्दाखेरि जब उहाँले काम चलाउ सरकारको जिम्मेवारी, यसको अर्थ के हो भन्दाखेरि उहाँ त्यसरी सम्पर्कविहीन भएर रहनुको पछाडिको कारण के हो भन्दाखेरि राजीनामा दिइसकेपछि उहाँको नेतृत्वको सरकार चाहिँ काम चलाउ सरकारमा परिणत भयो। काम चलाउ सरकारले त काम त गर्नु पर्यो नि त। मुलुकको दैनिक शासनभार त उहाँ मन्त्री परिषदले वहन गर्नु पर्यो नि, निर्वाह गर्नु पर्यो नि। त्यो उहाँबाट निर्वाह भएन। निर्वाह नभइसकेपछि 27 गते 2082 भदौ 27 गते चाहिँ सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा उहाँको एकल सदस्यीय मन्त्रीमण्डल चाहिँ गठन भयो। त्यो मन्त्रीमण्डल गठन हुने बित्तिकै अब केपी शर्मा ओली नेतृत्वको चाहिँ नै उहाँको नेतृत्वको काम चलाउ मन्त्री परिषदको त्यो कुनै अस्तित्व नै रहेन। यसकारण उहाँले यो या त्यो भनेर अहिले कुनै उपाय खोज्नु, पानीमाथिको उभानो बन्नु यो निरर्थक हुन्छ। उहाँले चाहिँ गर्नुपर्ने अब कुरा के हो भने होइन, मैले आफ्नो पदीय जिम्मेवारी मर्यादापूर्वक, पदीय मर्यादालाई जिम्मेवारीपूर्वक मेरो प्रिमियरसिपमा मैले निर्वाह गर्न सकेन। ठिक छ, म एउटा अभिभावकीय भूमिकामा रहन्छु। ठिक छ, अब यसपछिको पुस्ताले जो गर्छ राम्रोसँग गरोस् भनेर उहाँले साथ सहयोग हौसला दियो भने उहाँको एउटा जिम्मेवार नेता, जिम्मेवार नागरिक, पूर्व सम्माननीय प्रधानमन्त्रीका रूपमा नेपालले हमेसा, नेपाल र नेपालीले हमेसा सम्झिरहने एउटा अवस्था बन्छ। तर उहाँले हट गर्नु हो भने यो त के छ भन्दाखेरि अब उहाँले हट गर्नु हो भने अनि त्यसपछि यो उहाँको जुन मर्यादाको गुन्जाइस हो त्यो गुन्जाइस पनि समाप्त हुन्छ। यसकारण यो उहाँले यो बुझ्नुपर्ने कुरा हुन्छ। अब रह्यो अर्को कुरो, यहाँनिर मैले के निवेदन गर्न खोजिराखेँ, अर्को कुरा कहाँनिर जोड्न खोजिराखेँ भन्दाखेरि अब हाल पूर्व सम्माननीय प्रधान न्यायाधीश, हाल सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ नै सरकारको संवैधानिक ग्राउन्ड छ कि छैन, संवैधानिक आधार छ कि छैन, यो अन्तरिम सरकार भनेको के हो, अन्तरिम सरकारको बन्दोबस्त हाम्रो संविधानमा छ कि छैन भनेर हेर्दाखेरि अन्तरिम सरकारको कुनै पनि स्थान छैन नेपालको संविधानमा। अन्तरिम सरकारको कुनै स्थान छैन। एक दोस्रो भनेको उहाँ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हो। उहाँ आफू मात्रै प्रधानमन्त्री हुनुभएको छैन, उहाँले सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायमूर्ति अनिल कुमार सिन्हाज्यूलाई मन्त्री पनि बनाउनु भएको छ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश, नेपालको पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीशले हाम्रो नेपालको संविधानको धारा 248 6 क बमोजिम राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य बाहेक अरू कुनै सरकारी पदमा नियुक्तिका लागि उहाँ चाहिँ योग्य हुनुहुन्न। अब यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि उहाँहरूको यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री हुनु, उहाँलाई प्रधानमन्त्री बनाइनु, उहाँको अध्यक्षतामा एकल सदस्यीय सरकारको गठन गरिनु, अनि त्यसपछि सरकारलाई, उहाँको नेतृत्वको सरकारलाई क्रमिक रूपमा जुन
चरणबद्ध रूपमा विस्तार गरिनुदेखि लिएर आजसम्मका सम्पूर्ण क्रियाकलाप जो छन् ती कुनै पनि क्रियाकलापलाई नेपालको संविधानले चाहिँ जान्दैन। ती सबै गैर संवैधानिक हो। गैर संवैधानिक काम कारबाही जहाँ लिखित संविधान हुन्छ, जहाँ संविधान मूल कानुन हुन्छ, लिखित संविधान हुन्छ। हाम्रो यहाँ लिखित कानुनको चाहिँ अभ्यास कहिलेदेखि भयो? विक्रम सम्वत 1910 सालबाट लिखित कानुनको चाहिँ अभ्यासमा छौँ हामी। र विक्रम सम्वत 1910 मा आएको मुलुकी ऐनले चाहिँ के प्रबन्ध गरेको छ भन्दाखेरि अबदेखि त्यसको प्रस्तावनाको सानो कुरा म निवेदन गरौँ। अब उपरान्त हामीदेखि रैयत तक छोटा बडा सबैले यही ऐन बमोजिम गर्नु। त्यो भनेको कसैलाई पनि कानुन बमोजिम हुनेमा बाहेक कसैलाई पनि घटी बढी हुन नदिनु, घटी बढी नगर्नु। त्यो भनेको रुल अफ लको अवधारणा नेपालमा विक्रम सम्वत 1910बाटै सुरुवात भयो। विक्रम सम्वत 1910 को मुलुकी ऐनसँगै नेपालमा कानुनको सर्वोच्चता र कानुनको शासनको प्रारम्भ भयो। र अहिले चाहिँ नै यो संविधान भने त नेपालको 7औं संविधान हो। नेपाल सरकारको वैधानिक कानुन 2004 देखि लिएर यो नेपालको संविधानसम्म आइपुग्दा यो 7औं संविधान हो। यहाँ धेरैवटा संविधानहरू नेपालमा फेरबदल भए। अब यहाँ मैले भन्न खोजेको कुरा अर्को के हो भन्दाखेरि संविधान मूल कानुन हो। अघि मैले केही कुरा भने त्यो कुरालाई म दोहोऱ्याउँदैन। अब कुरा के छ भन्दाखेरि मैले निष्कर्षमा यो संविधानको निष्कर्षमा म के भनौँ भन्दाखेरि यो सरकारलाई संविधानले कुनै स्थान दिएको छैन। यसकारण यो सरकारलाई संविधानले चिन्दैन, यो सरकारले संविधानलाई पनि चिन्दैन। यसकारण यहाँ यो संविधान सरकार छ मान्ने हो भने यो संविधान छैन, यो संविधान छ मान्ने हो भने यो सरकार छैन। या सरकार छैन या संविधान छैन। अब हामीले केलाई छ मान्ने केलाई छैन मान्ने, यो दुईटै कुरा छैन मान्नुपर्ने भयो। र अब यो जुन फागुन 21 गतेको चुनाव हो नि, चुनाव भनेर जो भनिएको छ त्यो चुनाव चाहिँ चुनाव भनेर मात्र हुन्छ कि चुनावका पनि रीति हुन्छन्, विधि हुन्छन्, संवैधानिक बन्दोबस्त हुन्छ। चुनाव हुनका लागि संवैधानिक बाटो चाहिने कि नचाहिने, कि संवैधानिक बाटो चाहिँदैन? संवैधानिक बाटो चाहिने हो भने त्यसका लागि संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको सरकार हुनुपर्ने कि नपर्ने? यसकारण अब यहाँ मैले निवेदन गर्न खोजेको कुरा के हो भन्दाखेरि हठ गरेर कानुनी राज्यमा जहाँ कानुनको शासन छ त्यहाँ कसै व्यक्तिको मन लाग्यो भन्दैमा, कोही म शक्तिशाली छु भन्दैमा, कोही म शक्तिवान हुँ भन्दैमा जसले जे चाह्यो त्यही हुँदैन। त्यहाँ कानुनले तय गरेको हुन्छ सम्पूर्ण कुरा। कुन अवस्थामा चुनाव हुन्छ, कुन अवस्थामा चुनाव हुँदैन, चुनाव कसरी गरिन्छ, यो लोकतन्त्र भनेको के हो, त्यसलाई चाहिँ कुन बाटोबाट अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ, कसरी त्यो अगाडि बढ्छ, देशको शासन व्यवस्था भनेको के हो, त्यो कसरी सुचारू हुनुपर्छ, कानुनको धज्जी उडाएर जो मुलुकको चाहिँ मूल कानुन हो संविधान। अब संविधानका अब संविधानले संविधानवादको प्रबन्ध गरेको हुन्छ। अब संविधानले नागरिकको मौलिक हकको प्रबन्ध गरेको हुन्छ, नागरिक कर्तव्यको प्रबन्ध गरेको हुन्छ। अब यस रोहमा पनि अहिलेको प्रधानमन्त्री मन्त्रीहरू नेपाली नागरिक हुन् कि होइनन्? नेपाली नागरिक हुनु भने नेपालको चाहिँ मूल कानुनलाई उहाँहरूले पालन गर्नुपर्छ कि पर्दैन? अब यो पालन गरेको हो कि होइन भनेर भन्दा यो त ठाडो उल्लङ्घन हो, संविधानमाथि धावा बोलेकै हो। अनि अहिले संविधान बमोजिम गर्छु भनेर
उहाँले जे भन्यो त्यो पत्याउने कुरा हुन्छ। यसकारण अर्को कुरा, यो सम्पूर्ण कुरामा अब यहाँ अर्को एउटा चाहिने जिम्मेवार, यो अर्को जिम्मेवारी चाहिने जिम्मेवार भूमिका, यो गैर संवैधानिक क्रियाकलापको जिम्मेवार भूमिका निर्वाह गर्नमा अहिलेको सम्माननीय राष्ट्रपतिको भरपुर उहाँको भूमिका रहेको छ। उहाँले संविधानलाई यसरी हाडै धावा बोलेर संविधान विपरीतका काम कारबाही गर्न मिल्छ कि मिल्दैन? कदापि मिल्दैन। राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हो। धारा 61(4) त्यो प्रबन्ध गरेको छ। उहाँबाट संविधानको पालन भयो कि उल्लङ्घन भयो, संरक्षण भयो कि संविधानको प्रतिसंहरण भयो, संविधान भत्काउने काम, संविधानमाथि अहिलेको यहाँ मैले निष्कर्षमा भन्न खोजेको कुरा के भन्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत उहाँहरूबाट यो संविधानमाथि नाङ्गो खुट्टाले परेड खेल्ने काम भएको छ। संविधानको उल्लङ्घन मात्र होइन, यो संविधानमाथि उहाँहरूले यसरी नाङ्गो चाहिने तवरले परेड खेल्नु भएको छ। यसकारण यो संविधान बमोजिम नै गर्छौँ भनेर भन्दैमा त्यो संविधान बमोजिम भइहाल्ने कुरा हुँदैन। अब अर्को कुरो यहाँ अब मान्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि संविधान छ कि छैन? संविधान राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश सहितको मन्त्रीमण्डलले यो संविधान पनि भत्कायो। अब त्यो सरकार छ मान्ने हो भने त्यो संविधान, त्यो सरकार चाहिँ गैर संवैधानिक हो, त्यो सरकार छ कसरी मान्ने? यसकारण अब त्यसो भए अबको उपाय के हुन सक्छ भनेर भन्दा सबैले आफ्नो अहन्ता छोडेर हिजो यहाँनिर म थोरै अर्को कुरा जोड्न चाहेँ। हिजो नेपाल अधिराज्यको संविधान 2047 को धारा 127 बमोजिम होइन यो मुलुकमा भ्रष्टाचार बढेर गयो भनेर सबै ठाउँबाट आवाज त्यो आउँदा भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भनेर भन्दा सबैको चाहिँ चाहना हुँदा अब तत्कालीन श्रीपासबाट धारा 127 बमोजिम होइन ठिक छ, अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै काम कारबाही मात्र भ्रष्टाचार नियन्त्रणका लागि यदि पर्याप्त भएन नहुने हो भने ठिक छ, अर्को प्रबन्ध गरौँ न भनेर शाही आयोगको गठन भयो। त्यही शाही आयोगलाई आधार बनाएर, माध्यम बनाएर अनि राज संस्थाको अन्त्यका श्रृङ्खला त्यहीँबाट सुरु भएका हुन् नि। तर उहाँले त तत्कालीन श्रीपासले त संविधानको व्यवस्थाको आधारमा उहाँले चाहिँ त्यो एउटा ठिक छ, सबै जनताको चाहना मुलुकमा भ्रष्टाचार त हुनुहुन्न, मुलुकमा सुशासन हुनुपर्छ भन्ने सदिच्छाबाट त्यो एउटा शाही आयोगको गठन गरिएको थियो। अर्थात् तत्कालीन चाहिँ नै मन्त्री परिषदले आफ्नो फङ्सन आफ्नो तवरले गरेको थियो। शाही आयोगको सीमित जिम्मेवारी जो थियो भ्रष्टाचार नियन्त्रण सम्बन्धी त्यो अख्तियार दुरुपयोगको एउटा काउन्टर संस्थाको रूपमा थिएन। खालि यो चरमोत्कर्षमा पुगेको भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकमा सुशासन गर्ने एउटा उपाय यो हुन सक्छ भने यो गर्ने भन्ने असल सदिच्छाका आधारमा त्यो गरिएको थियो। त्यसैलाई आधार मानेर बनाएर अब सबैले त्यही ठाउँमा टेकेर त्यहीबाट अगाडि बढेर अन्ततोगत्वा राज संस्थाको अन्त्य गरिएको कुरा यो त साँच्चै घटना हो नि त, यो त सबैले देखे बुझेकै घटना हो। अब यहाँनिर कोही विदेशीको भूमिका, अन्तर्राष्ट्रको भूमिका त्यो जे जसो रह्यो होला, होइन नेपालको कुरामा, नेपालको मामिलामा हामी कसैको हस्तक्षेप सहन्न,
हामी कसैको भूमिका हामीलाई स्वीकार्य हुँदैन। हामी नेपाली जनता नेपालको सम्पूर्ण समस्याको समाधान गर्नका लागि, नेपालको निकासको लागि, नेपालको भविष्यको लागि हामी स्वयं सक्षम छौँ भनेर त्यही संविधानभित्रैबाट उपाय खोज्न सकिन्थ्यो होला नि त। अब संविधान बमोजिम गरिएका कुरामा त्यसरी गैर संवैधानिक भनेर त्यही ठाउँबाट टेकेर राज संस्थाको अन्त्य जो गरियो, अब त्यसको परिणाम स्वरूप त्यहाँदेखि यहाँसम्म मुलुकले कुन अवस्था झेल्नु पर्यो, मुलुकले कुन स्तरको समस्याको सामना गर्नु पर्यो। अब मुलुकको अर्थतन्त्र कहाँ गयो? बैंक रुपियाँबाट खाली हुने, बैंकमा रुपियाँ नहुने, रुपियाँ नेताको घरमा हुने, नेताको कोठामा अनि चाहिँ त्यो सुरुङमा विभिन्न ठाउँमा ती रुपियाँहरूका चाङ हुने, अनि नेताको घरमा सुनका हात्ती हुने, नेताको घरबाट दुई ट्रक रुपियाँ ओसारेर सुरक्षित ठाउँमा पठाइने। यी कुराहरू त सबै अब सामाजिक सञ्जालबाट मिडियाबाट आएर यो त सत्य सबैले मानेको देखेको बुझेको कुरा हो नि त। हो त्यसो हो भने तर यी सबै कुरा चाहिँ यहीले बनाएको भनेर चाहिँ सम्बोधन हुँदैछ त, यसलाई के भन्न चाहनुहुन्छ? होइन, यो सम्बोधन हुँदै कसरी छ, कसरी सम्बोधन हुँदैछ मान्छे? अब सम्बोधन हुनका लागि त जसले त्यो गैर कानुनी तौरले त्यो सम्पत्ति आर्जन गरेर घरभित्र थन्क्यायो, दुनियाँ गरिब छ, बाहिर दुनियाँको व्यवहारमा रुपियाँ छैन, मान्छेले रुपियाँ देख्न पाएको छैन, तरकारी किन्ने पैसा छैन, हस्पिटलमा कोही बिमारी पर्दा बिमारीलाई हस्पिटल लैजाने रुपियाँ छैन, कसैलाई दाल चामलको समस्या नेपालीले झेलिरहने, नेताको घरमा रुपियाँका भकारी हुने। अब यसबाट बैंकमा रुपियाँ नहुने, नेताको घरमा रुपियाँ थन्किने। अब यी सम्पूर्ण कुराको चाहिँ यो के हो त भन्दाखेरि यस्ता कुराहरूको त निराकरण हुनै पर्ने थियो नि त। अब जो नेताहरूले यसरी जे दुष्कर्म गरे, अब त्यो सबै जनताका अगाडि आँखा अगाडि छर्लङ्ग भएको छ। त्यसको एउटा उपाय स्वरूप आयोगको गठन पनि भएको छ। अनि अब नेपालमा सरकार छ, राज्य छ, प्रहरी प्रशासन छ, सम्पूर्ण कुरा छ। अब हामी तिनमा भरोसा गरौँ, यो सम्पूर्ण कुरामा छानबिन होला, उचित तवरले कारबाहीको प्रक्रिया अगाडि बढ्ला। अब यसलाई त्यहाँनिर छोडिदिउँ। अब यहाँनिर कुरा के हो, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हो भ्रष्टाचारलाई तत्काल नियन्त्रण गर्ने एउटा मेकानिजमको रूपमा, संयन्त्रको रूपमा एउटा शाही आयोगलाई जसरी अगाडि सारेर त्यो एउटा बन्दोबस्त अगाडि बढाइँदै थियो, त्यसलाई गैर संविधान तह त्यो गैर संवैधानिक भने माने त्यो कुरा सिद्धियो। तर कुरा के भयो भन्दाखेरि भ्रष्टाचार त यसरी अगाडि बढेछ नि त। यो त अहिले त लोकतान्त्रिक गणतन्त्र हो नि त। लोकतान्त्रिक गणतन्त्रमा जनता निमुखा हुनुपर्ने, जनता भोका हुनुपर्ने, नेताको घरमा रुपियाँको भङ्गारी यसरी चाङका चाङ लाग्ने, यो कुराले त नेपालको अन्तर्राष्ट्रिय जगतमै नेपालमा यस्तो हुँदो रहेछ भन्दाखेरि नेपालको इज्जतमा, प्रतिष्ठामा आँच आयो नि यो कुरा। अब यो कुरा मैले भन्न खोजेँ, यो कुरा कदापि छिन्ने छैन। यसका लागि राज्यले आवश्यक प्रबन्ध गर्ला, बन्दोबस्त गर्ला। तर अब यहाँ मुलुकको मेन समस्या कहाँनिर हो भन्दाखेरि अबको राजनीतिक निकासको उपाय के हो त भन्दाखेरि सबै दल जिम्मेवार हुनुपर्छ। संसदभित्रका पनि, संसद बाहिरका पनि। हिजो जो संसदभित्र थिए, जो संसद बाहिर थिए, जो बाहिर थिए त्यो पनि तीन दलहरू पनि भोलि संसदमा स्थान होला। संसदभित्र संसद बाहिर भएका सबै दल
संसदभित्र जो ठुला दल थिए उनीहरूको साइज भोलि घट्न सक्छ। त्यो जनताले चाहिँ नै फैसला गर्ने कुरा हो। जनताको अभिमतबाट आफूले आफ्नो अभिमत निर्वाचनको माध्यमबाट अभिव्यक्त गर्ने कुरा हो। त्यो मैले यहाँ सारमा भन्न खोजेको कुरा के हो भने सबै दलले, दल मात्र होइन, अब राजालाई चाहिँ नै अधिकारविहीन बनाइएको छ। राज संस्था नेपालमा छैन भनिएको छ, तर पनि नेपालको राज संस्था, नेपालको राजा त प्रत्येक नेपालीको छैन, प्रत्येक नेपाली जनजनको मनमनमा रहेछन् नि त। यो कुरा त सिद्ध भएको छ। अनि नेपाली जनताको मनबाट नेपालको राज संस्थालाई विस्थापित गर्न त नसकेको रहेछ। नेपालको नियम कानुनबाट, नेपालको एउटा फर्मल शासन प्रणालीबाट, काम कारबाहीबाट मात्र न विस्थापित गरे हो, नेपाली मनमस्तिष्कबाट, नेपाली चाहनाबाट विस्थापित गरे त होइन। यो देश सुन्ने अवस्थामा कतिपय देशप्रेमीहरूले राजा ल्याउनुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ भनेर चाहिँ सडकमा आवाज निकालेर छ। यो नियम कानुन र संविधानमा छ कि छैन? कसो छ यो संविधानमा? त्यो कुरा यस्तो हेर्नुहोस्, हिजो 2047 सालको संविधानमा यो गणतन्त्र थियो र थिएन नि। यहाँ कुरा के हो भन्दाखेरि हरेक मुलुकको उज्जवल भविष्यको लागि, मुलुकको एउटा उल्झनबाट मुलुकलाई निकास दिनका लागि नियम कानुन संविधानका धाराबाट मात्र खोजिने निकास त्यो सही रूपमा, तर्कसङ्गत रूपमा निकास नहुन पनि सक्छ। जनताले आफ्नो जनअभिमतबाट, जनचाहनाबाट निकासको बाटो चाहिँ खोज्न सक्छन्। किनभने सार्वभौम सत्ता सम्पन्न जनता हो नि त। सार्वभौम सत्ता सम्पन्न जनताले मुलुकको एउटा राष्ट्रिय निकासको उपाय खोज्न सक्छन्। खोजे भने भोलि त्यही कुरालाई, भोलिको संविधानले त्यसलाई चाहिँ त्यही अनुसार व्यवस्था गर्ला। यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब नेपालको आवश्यकता के हो यो अवस्थामा भन्दाखेरि यहाँ चाहिँ नै दलीय अहमता राख्ने पनि होइन। दलका नेता कार्यकर्ताले अब त्यो यो अहमता, विगतको अहमता पाल्ने पनि होइन। सबै नेपाल र सबै नेपाली, नेपालका सबै दल, नेपालका सबै नेता नेपालप्रति जिम्मेवार हुन जरुरी छ। त्यस्तै अब यहाँ कुरा के हो भन्दाखेरि, यसको निष्कर्ष के हो भन्दाखेरि राजादेखि लिएर जनतासम्म, दलका नेतादेखि लिएर दलहरू जम्मै सबै दल, सबैले राष्ट्रिय जिम्मेवारी बोध गर्नु पर्यो। त्यो राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय कर्तव्यलाई निर्वाह गर्नका लागि एउटा दलीय सोच, व्यक्तिगत सोच, सबै सोचहरूभन्दा माथि उठेर राष्ट्रिय सोच, जसरी पृथ्वीनारायण शाहको नेतृत्वमा सबै नेपालीले साथ दिएर नेपाल अधिराज्यको निर्माण भयो, नेपालको एकीकरण भयो, नेपाल अधिराज्यको निर्माण भयो। अनि नेपालको सार्वभौम सत्ताको निर्माण नै त्यहीँनिरबाट भयो। त्यसै गरी अहिले नेपाललाई जोगाउनका लागि सबै एकजुट भएर, राजादेखि जनतासम्म, नेतादेखि सबै दलहरूसम्म, कार्यकर्तासम्म सबै नेपाली जिम्मेवार भएर नेपालको पहिलो कुरा नेपालको अस्तित्व रक्षा गर्नु पर्यो। त्यसका लागि राजा होइन, नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने कुरालाई सबैले बुझ्नु पर्यो। मेरो चाहिँ नेपालमा मैले नेपालका लागि, नेपाली जनताको लागि मैले राजधर्मको निर्वाह गर्नुपर्छ भन्ने राजाबाट मनन हुनु पर्यो। राजालाई राजाको स्थानमा राख्नु पर्यो, दलले दलको स्थानमा रहनु पर्यो। अब नेता कार्यकर्ता तत्त यथायोग्य स्थानमा, यथा भूमिकामा सबै जिम्मेवार भएर अब यो जलेको नेपाललाई एउटा उज्जवल, समुज्जवल नेपाल बनाउनका लागि सबैले जिम्मेवार हुनु पर्यो।